नमस्ते दर्शकबिन, अहिले हामी यो पशुपति नगरको बोर्डरमा छौँ। अहिले हामी चाहिँ भारततिरको उसमा माटोमा पाइला टेकिरहेको छौँ। मसँगै आज हाम्रो नेपालको चर्चित गायक कुबेर राई पनि हुनुहुन्छ। कुबेरजी, यहाँलाई नमस्कार। नमस्कार। यहाँ मेरो अर्धाङ्गिनी पनि मसँगै हुनुहुन्छ। हामीले यो आज चाहिँ यो बोर्डरमा आएर हामीले चेक गर्ने भन्नाले यहाँको वातावरण के छ भनेर हामीले बुझ्नको लागि यहाँ आएछौँ। र हामीलाई साथ दिनुभएछ हाम्रो गायक, उहाँले हालसालै मात्र सोझो बाटो मायाको भन्ने गीत चाहिँ प्रकाशनमा ल्याउनु भएको छ। युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामी भरै केही बेरमा उहाँसँग सानो वार्ता म रेकर्ड गर्नेछु। र यो अहिले यो यता यो बाटो के कस्तो कता यो बाटो पर्छ सर, तपाईँले मलाई बताइदिनुहोस् सर। यो चाहिँ दार्जिलिङतिर जाने हो, यता चाहिँ यता यता हामी जुन अगाडि फ्रन्ट उभिएका छौँ, हजुर, हामी धेरैपट्टि दार्जिलिङ जाने, यता दार्जिलिङ मिरिक जाने, यता चाहिँ मिरिक जाने, मिरिक जाने। यो गाडीहरू सबै यहीँ नै पाउँछ नि? गाडी त्यहाँ उतापट्टि लाग्छ, उतापट्टि जानलाई यता लेफ्टमा, दार्जिलिङ जानलाई यता राइटमा आउँछ, राइटमा आउँछ, यतापट्टि गइन्छ दार्जिलिङ। अनि यो अहिले अब तपाईँ यहीँको नजिकको बासिन्दा भएकोले यहाँको वातावरण चाहिँ कस्तो पाइरहनु भएको छ? यहाँ अब यो यो अलिक परिस्थिति चाहिँ यतापट्टि चाहिँ असहज भएको देखिन्छ, स्ट्र्याक नै छ, अहिले छ, अचानक भएको जस्तो लाग्यो मलाई। यो कसरी भयो अब उहाँहरूको हजुर यस्तो भइरहेको छ। यहाँको यो मौसम चाहिँ ठिक छैन। अब हजुर डुल्नु आउनुभयो, हङकङदेखि आइपुग्नुभयो, हजुर हामी नै आउनुभयो, तर यो सिजन चाहिँ अलिक ठिक भएन। ठिकै छ, हामीले अघि कन्याममा चाहिँ घोड चढ्यौँ, घोडा चढेर यसो रमाइलो विचार गरौँ भनेको, कुहिरोले एकदमै छोपेर खतम बनायो। अक्टोबर सिजन चाहिँ एकदम राम्रो छ। र यहाँ अब तपाईँले यो जुन यहाँको जुन नाका बन्दको कारणले यहाँको आर्थिक स्थितिलाई कतिको मन्दी गरेर जस्तो मेरो गाउँतिर अहिले सब्जी खेती टन्न छ, त्यो सब्जी खेतीहरू बिक्न नपाएर यता इन्डिया एक्सपिसिया गरेर यताको बढी हो नि त, हजुर बजार खपत चाहिँ यता हुने बढी बजार यता हो, सिलगढीतिर जान्थ्यो, स्ट्याकले गर्दा समस्या भइरहेको छ, त्यो अर्थतन्त्रमा त्यसरी असर गऱ्यो, हजुर निर्डुल गर्नलाई असहज भएको छ। अब कतिले बिरामी दार्जिलिङतिर लाने हो, त्यो पनि असहज चाहिँ छ, तर पनि अब बिरामीलाई त त्यस्तो नपर्ला, र पनि अब निकै नै त्यहाँनिर असहज परिस्थिति छ दार्जिलिङमा भन्छ। हामीले अहिले अहिले त सामाजिक सञ्जालतिरबाट पनि देखिरहेको त्यस्तो छ। जे होस्, यो बन्दले चाहिँ नेपालीलाई मात्र नभएर यता दार्जिलिङलाई त सिधै असर परेको, नेपालको लागि पनि असर भयो, किन भन्दाखेरि सरदर व्यापार गरिने भएको नै त्यो भयो, आउजाउ गरिराख्ने, बिरामी लाने ल्याउने। हजुर हजुर, धन्यवाद। अहिले हामी यो बोर्डरमा भन्नाले इन्डियाको भागमा उभिएर हामीले यो सानो कुराकानी गरिरहेछौँ। उहाँले एउटा वास्तविक यहाँको समाचार के छ भनेर एउटा रिपोर्टिङको लागि मैले तपाईँलाई चाहिँ यो प्रश्न गरेको हो, होइन? अब हामी यो बोर्डरलाई चाहिँ हामीले अवलोकन गरिसक्यौँ, हाम्रै क्षेत्रतिर लागु। अहिले हामी पशुपति नगरको नेपालपट्टिको बोर्डरमा छौँ। अहिले यहाँ यो दार्जिलिङको क्रान्ति कारणले यहाँको गाडीहरूमा धेरै मन्दी भएको देखिन्छ। हाम्रो ड्राइभर भाइहरूले चाहिँ यहाँ यात्रुहरू वेटिङ गरेर यहाँ गाडीहरू यतिकै वेटिङ भएर बसेका छ। अनि त्यो भएकोले मलाई लाग्छ नेपालमा पनि यो उसले मन्दी भइरहेछ। यो अहिले यो दार्जिलिङको बन्दले नि हाम्रो यता गाडीहरूलाई के कति असर पर्छ? यहाँ अब नेपाललाई नेपालको स्टेटले चाहिँ यो जसले जोडेर उहाँबाट यात्राहरू आइरहेको हुन्छ, होइन? अनि यो कहिलेसम्म यस्तो बन्द होला? यो त अनिश्चितकाल हुन्छ, उहाँहरूले तुरुन्तै खोल्नु पनि सक्छ, नखोल्नु पनि सक्छ।
भनेपछि हामीले यो गाडीको लागि अन्य विकल्प खोज्नुपर्ने दिन आयो कि या यसलाई अझै पर्खिनै पर्ने? यो त अब पर्खिनु पर्ने मिल्दैन मानिलो होइन, तपाईँहरूलाई त अब यो पर्खिँदाखेरि त एकदम आयमा हाम्रो कमजोर हुने भयो नि त, अब आय हुँदैन थोरै मान्छे हुन्छ, त्यसलाई अन्य रूपमा चलाउने हो कि भन्ने, अन्य रूपमा पनि तपाईँ तपाईँहरूले अरू विकल्प त खोज्न सक्नुहुन्छ होइन, एक दुईजना आयो भने लगेर जाने हो होइन, अनि त्यसले त अनि गोजिरी त हुने भयो कि कसो हो? त्यसो भए केही सिजन अब त्यहाँ राम्रै होला र केही गरौँ भन्ने सोचाइमा मात्रै हुनु जसरी भए पनि अब यहीँको बासिन्दा हो, यहाँ हुन्छ भने गर्ने अथवा नभए पर्खेर बस्ने भन्ने नि हो। अन्य यो अब धेरै लामो समय गयौँ त केही अन्य व्यवसाय पनि त रोज्नु पर्यो होला, त्यसको लागि पछि नै सोच्नु पर्ने होइन। हस् त धन्यवाद। अहिले मैले यहाँ बोर्डरमा रहनुहुने जुन एउटा गाडी चालकहरूसँग मैले विचार लिएको थिएँ, अहिले यहाँ एकदमै बन्द छ, त्यो भएको जति पनि यहाँको आय चाहिँ एकदम जिरो स्थितिमा गइरहेको छ। मलाई लाग्छ दार्जिलिङको जुन एउटा माहौलले गर्दा नेपालको आयलाई पनि धेरै असर पुगेको छ। तपाईँले देख्नुहुन्छ यो बोर्डरमा जति पनि एउटा नाका बन्दले गर्दाखेरि यहाँको आयमा चाहिँ एकदमै 100% गिरेर गएको छ र यहाँको मान्छेहरूको जुन आयले गर्दाखेरि जुन इन्डियाको व्यापारले पनि नेपालको व्यापारलाई धेरै मन्दी बनाएको छ। होइन अब हामी त खोइ रुङ्ने होला मान्छे पाए जाने होइन, लागेन त यो तपाईँ लागेन यो मेन यो गेट चाहिँ यो हाम्रो नेपाल पनि होइन अब हामी चाहिँ नेपालतिर छौँ होइन। जस यो तपाईँको एभ्रिडे आउट जाउट गर्ने ठाउँ भनौँ न, तपाईँ यहाँ नजिकै पर्छ किनभने अब मेन बजार नै यहीँ पऱ्यो जोस्। यहाँ लत्ता कपडादेखि लिएर यहाँ सबै नै पाउँछ पाइन्छ, फिकल जति हरेक कुरो चाहिँ पाउने होइन तर पनि पाइन्छ यहाँ। हेलो पिस थियो यहाँ हजुर, म कुबेर हो, किशोर भाइ हो, नमस्कार। तपाईँको तपाईँ कहाँ घरमा कहाँ हो त खाना बनाउनु मिल्छ त्यहाँ? दुईवटा हो होइन तिनवटा गरौँ, म त खानु खाएर ए बिजी हो यतै हुँदै सोधौँ त त्यसो भए यहाँ इलाका छेउमा हौ, इलाका प्रगति छेउमा कहाँ हो म त भनेको